ल, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृति भयो त? 2076 साल 7 महिना 16 गते, कार्तिक 16 गते चाहिँ के भयो त? स्वीकृत भएको हो। ठिक छ। के भन्नुभयो साथीहरूले? के भन्नुहुन्छ कि यहाँ पढ्न हो कि तपाईँ गफ गर्न आउनुभएको? ल यता हेर्नुहोस् है पहिला। दूरदृष्टिको कुराहरू यसबाट राष्ट्रिय शिक्षा नीतिबाट सोधिरहेको छ, एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय शिक्षा नीतिबाट सोधिरहने गर्दछ यो लाइसेन्सतर्फ, विचार गर्नुहोस् यसमा सोध्दा। दूरदृष्टि राष्ट्रिय शिक्षा नीति 2076 अन्तर्गतद्वारा एउटा दूरदृष्टि एउटा मात्र छ है, लक्ष्य पनि एउटा छ, उद्देश्य चाहिँ 13वटा छन्। ठिक छ। अब दूरदृष्टि एकवटा के हो भने हेर्नुहोस् है, यो एकदमै विविध तरिकाले प्रश्न सोध्न सक्छ। दूरदृष्टि राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि गर्नको लागि समृद्धि यो के हो भनेर आउन सक्छ। दूरदृष्टि हो कि लक्ष्य हो कि रणनीति हो कि उद्देश्य हो कि के हो भनेर पनि आउन सक्छ है। अब यहाँनिर दूरदृष्टि भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो। दूरदृष्टि हेर्नुहोस् त, टाढासम्मको चाहिँ हेराइ भन्ने हो नि त। दूर भनेको टाढा, दृष्टि भनेको हेराइ। त्यस्तो होस् कि जुन चाहिँ शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तरण र समृद्धि हुनु पर्यो भन्ने कुरा एकदमै यो लामो भने चाहिँ एकदमै तपाईँको टाढासम्मको हेराइ यो राष्ट्रिय शिक्षा नीतिले लिएको छ कि यस्तो हुनुपर्छ भन्ने। शिक्षित हुनु पर्यो, शिक्षित मात्र भएन, सभ्य हुनु पर्यो, स्वस्थ हुनु पर्यो, सक्षम जनशक्ति हुनु पर्यो, एउटा कमा छुटेछ, सामाजिक न्याय हुनु पर्यो होइन, रूपान्तरण र समृद्धि हुनु पर्यो भन्ने कुरालाई राष्ट्रिय शिक्षा नीतिले जोड दिएको छ। ठिक छ। अब यो लक्ष्य लिएको छ साथीहरू, लक्ष्य पनि एउटा छ। लक्ष्यमा चाहिँ के जोडेको छ भने सबै तहको शिक्षालाई प्रतिस्पर्धी, एकदमै सम्झिनुहोस् है साथीहरू, यो आउन सक्छ, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूप मानव संसाधनको विकास गर्ने भन्ने चाहिँ यो चाहिँ लक्ष्य, राष्ट्रिय शिक्षा नीति 2076 यो चाहिँ लक्ष्य रहेको छ है। सो हेर्नु होला, लक्ष्य र दूरदृष्टिमा तपाईँलाई सोधिहाल्यो भने कुनै एउटा दूरदृष्टि दिएर कुनै एउटा यो दुईटा मध्ये एउटा पोइन्ट दिएर यो कुन हो के हो भनेर आउन सक्छ। राष्ट्रिय शिक्षा नीति के हो त? दूरदृष्टि हो कि लक्ष्य हो कि उद्देश्य हो कि रणनीति हो कि के हो भनेर प्रश्न आउन सक्छ। यसलाई एकदमै राम्रोसँग बुझ्नु होला, धेरै गाह्रो छैन। दूरदृष्टि भन्ने बित्तिकै हामी शिक्षित होइन, शिक्षित बन्नको लागि सामान्यतया त्यति बेला नै पढेर हुँदैन, शिक्षित लामो हेराइ भयो क्या है। अनि लक्ष्य भनेपछि तपाईँको ठ्याक्कै प्रतिस्पर्धी हुनु पर्यो होइन, शिक्षाको सबै तहको शिक्षालाई प्रतिस्पर्धी बनाउनु पर्यो भन्न खोजेँ। र प्रविधि मैत्री बनाउनु पर्यो, प्रविधिको प्रयोग गरेको हुनु पर्यो, रोजगारमूलक बनाउनु पर्यो, त्यो तह पास गरेपछि रोजगार गर्न खाले हुनु पर्यो, उत्पादनमुखी बनाउनु पर्यो भन्ने कुरालाई यसले चाहिँ जोड दिएको छ साथीहरू है। अब यसको उद्देश्य 13वटा भए र राष्ट्रिय शिक्षा नीतिका आवश्यकता यताउता धेरै कुरा छन्, यो मैले जोडिनँ। अब यसमा मैले थोरै पोइन्ट जोडिसकेपछि हामी प्रश्नोत्तरमा जान्छौँ विशेष गरी है। अब शिक्षा नीतिका आवश्यकताहरू छन्, किन कसरी भन्ने कुराहरू छन्, यसो सर हेर्नु होला। जस्तै हेर्नुहोस् त, गुणस्तरीय पर्वकारी बनाउनु, निःशुल्क गर्नु, सबैको लागि निःशुल्क पहुँच पुर्याउनु गुणस्तरीय शिक्षामा, विशेष गरी गुणस्तरीय शिक्षालाई यसले विशेष जोड दिएको पाइन्छ। त्यही माथिको पोइन्ट हो। अब यो 13वटा उद्देश्यलाई हामी यो सर्टकट तरिकाले अथवा नीतिगत क्षेत्र अथवा 13वटा उद्देश्यहरू छन्। पहिलो नम्बरमा प्रारम्भिक बाल विकास तथा शिक्षाको बारेमा छ। अब यो सबै सोच्छ सर हामीले नीतिगत हेर्ने हो र भन्ने नयो होइन, हामी यति सोध्यौँ नीतिहरू अथवा उद्देश्यहरू चाहिँ नीतिगत क्षेत्र अथवा उद्देश्य भनेर चाहिँ 13वटा छन् भनेर सम्झिनु सिद्धि। ठिक छ। अब कति नम्बरमा कुन पर्छ भनेर सोध्दैन, यो कुन पर्छ पर्दैन भनेर पनि सोध्दैन, बोकिराख्नु परेन। अब हामीलाई यदि सोधिहाल्यो भने एउटा प्रश्न योबाट पनि बन्न सक्छ, आउन सक्छ। यदि आयो भने हेर्नुहोस् त, राष्ट्रिय शिक्षा नीति 2076ले कुन नीतिलाई खारेज गरिएको छ भनेर आउन सक्छ, कुन नीति खारेज गरेको छैन, गरेको होइन भनेर आउन सक्छ। राष्ट्रिय शिक्षा नीतिले कुन नीतिहरूलाई खारेज गरेको भनेपछि माथिका सबै भनेर आउन सक्छ। यति बेला बुझ्नुहोस्, खारेज गरेका। अब यो राष्ट्रिय शिक्षा नीति 2076 लागू भयो र त्योभन्दा अगाडिका नीतिहरू खारेज भयो। के त? तालिम नीति खारेज गर्यो, अनौपचारिक शिक्षा नीतिलाई पनि खारेज गर्यो त्यति बेला। हेर्नुहोस्, प्राविधिक र व्यावसायिक शिक्षा एवं तालिम नीति
विशेष गरी यहाँनिर अर्को चाहिँ उच्च शिक्षा नीति 2032लाई पनि खारेज गरेको छ। अनि अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति 2073लाई पनि खारेज गरेको छ। सामान्यतः के बुझ्नुहोस् भने 2076 भन्दा अगाडिका नीतिहरू जति छन् ती सबै खारेज गरेको हुन् र त्यो अनुसारले यो राष्ट्रिय शिक्षा नीति नयाँ तरिकाले आयो। 7 महिना 18 गते नै हो। ल यसो हेर्नु होला, त्यहाँ मिस्टेक पर्यो होला। 7 महिना 18 गते हो कि या त 7 महिना 16 गते हेर्नु होला। ल अब प्रश्न हेरौँ है साथीहरू। ल क्वेसन नम्बर 1 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को हेर्नुहोस् त। राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारबाट कहिले स्वीकृति भयो भनेको छ प्रश्न चाहिँ। तपाईँहरूले कार्तिक 18 गति भन्नुपर्छ कतिजना साथीहरूले, कतिजनाले चाहिँ 16 भन्नुभएको छ। यसको सही माथि मिस्टेक भएको रहेछ है साथीहरू। यसको सही अप्सन चाहिँ कार्तिक 18 गति नै हो एकदमै। ए कार्तिक 18 यहाँ चाहिँ कति हो, 7 महिना 16 गति भयो होइन, कार्तिक 18 हो है साथीहरू। त्यो माथि चाहिँ मिस्टेक भएको रहेछ भने बुझ्नुहोस् है। यसको सही अप्सन घ, यसको अप्सन घ हो। माथि चाहिँ मिस्टेक भएको रहेछ है। वेट गर्नु होला। बुकहरूमा पनि फरक लेखेको छ एक्चुअली। यो 18 गते नै के अरे 18 गते है। 18 गते नै सही हो। सही ल यहाँ निशा मैले पठाउनु भएको छ, कति गति भयो हेर्नुहोस् है त। 18 गति त्यही हो त, 18 गति है त। त्यो माथि मिस्टेक भएको रहेछ त्यति। अन्य प्रश्न हेरौँ है। यसको चाहिँ सही अप्सन 18 गति, 7 महिना 18 गति। ल क्वेसन नम्बर 2 को प्रश्न। क्वेसन नम्बर 2 को प्रश्नको एन्सर गर्नुहोस्। शिक्षित सबै स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि यो कुन दस्तावेजमा उल्लेख गरेको छ? प्रश्न यसरी आयो हेर्नुहोस् त। कुन दस्तावेजमा उल्लेख गरेको छ? नेपालको वर्तमान संविधानमा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा, राष्ट्रिय शिक्षा नीति 2076मा, सुप प्रदेशको चालु आवधिक योजनामा भनेको छ। यो एउटा प्रासबाट ल्याएको प्रश्न हो, त्यसैले चाहिँ ठ्याक्कै जोड्न सक्छ। यसको सट्टामा अरू कुनै आउन सक्छ होइन। चालु आवधिक योजनामा भन्नु पनि सक्छ है। चालु आवधिक योजना जस्ता विभिन्न पोइन्टहरूलाई जोड्न सक्छ अप्सन घमा। शुभ प्रासको नोटबाट ठ्याक्कै जोडेको हुनाले शुभ भनेर आयो। ल भन्नुहोस् त यसको सही अप्सन कुन होला त? अहिले हामीले पढिरहेका के छौँ त? राष्ट्रिय शिक्षा नीति। राष्ट्रिय शिक्षा नीति नै हो है। अनि यो के हो त? ल भन्नुहोस् त। यो चाहिँ दूरदृष्टि हो कि रणनीति हो कि लक्ष्य हो कि के हो भन्नुहोस् त? शिक्षित सबै स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तरण र समृद्धि यो के हो? राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि हो कि लक्ष्य हो कि रणनीति हो कि नीति हो? ल भन्नुहोस् त के हो? दूरदृष्टि हो। ल ठिक छ। त्यसपछि हामी जानेछौँ क्वेसन नम्बर 3 मा। राष्ट्रिय शिक्षा नीति 2076 मा शिक्षा सम्बन्धी कतिवटा नीति छन्? नीतिहरू। नीतिगत क्षेत्र भनेका र उद्देश्य भनेका एउटै हो नि। अब यसमा नीतिहरू कतिवटा छन् भनेर सम्झिनुहोस् है साथी। कतिवटा नीतिहरू छन्? यसो बुकमा हेर्नु भएको छ भने टाइप गर्नुहोस्। ल नीतिहरू है। अब कुनै कुनैमा चाहिँ तपाईँको नीति उद्देश्यहरू भनेर है। नीतिगत क्षेत्र भने चाहिँ 13 वटा हुन्। नीति भनेको चाहिँ तपाईँको कतिवटा खान्छ त भन्नुहोस् त? ए भयो है। यसको सही अप्सन चाहिँ ए।
55वटा। क्वेसन नम्बर 4 को प्रश्न, ल यहाँ नीति भन्दा नि रणनीति हुनुपर्ने, यहाँ रण छुट्टै रहेछ कि जस्तो लाग्छ साथीहरु है। क्वेसन नम्बर 4 को एन्सर कमेन्ट गर्नुहोस् त। माथिको रणनीति तलको नीति हुनुपर्ने। एकछिन है म चेक गर्छु। ठिक छ ठिक छ, तल छुटेको रहेछ है, यहाँ चाहिँ छुटेको रहेछ रणनीति। ल भन्नुहोस् त है, माथिको नीति ठिक छ 55वटा हो, तल चाहिँ रणनीतिहरू चाहिँ कतिवटा? प्रश्न एउटै, अप्सन फरक, अप्सन पनि सबै एउटै भयो हैन। रणनीति भनेपछि 33वटा है, रणनीति चाहिँ 33वटा। स्टिम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइनेछ। यो राष्ट्रिय शिक्षा नीतिको के हो भनेको छ? राष्ट्रिय शिक्षा नीतिको के हो? उद्देश्य हो कि रणनीति हो कि कार्यनीति हो कि नीति हो? स्टिम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइनेछ भनेर यो राष्ट्रिय शिक्षा नीतिको के हो भनेर प्रश्न आयो। यो राष्ट्रिय शिक्षा नीतिको के हो त? उद्देश्य, रणनीति के हो त? रणनीति हो है। यो चाहिँ के हो त? रणनीति हो। क्वेसन नम्बर 5 को सही अप्सन उत्तर ख। क्वेसन नम्बर 6 मा राष्ट्रिय शिक्षा नीति 2076 मा कति वर्षे प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष? क्वेसन नम्बर 6 को प्रश्नको सही अप्सन कमेन्ट गर्नु। राष्ट्रिय शिक्षा नीति 2076 मा कति वर्षीय प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिने उल्लेख गरेको छ? क्वेसन नम्बर 6। यसको सही अप्सन चाहिँ प्रारम्भिक बाल विकास भनेपछि 1 वर्ष नै हो, जुनसुकै ठाउँमा एकै छ हैन। ल 1 वर्ष हो। क्वेसन नम्बर 7 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा कति वर्ष भन्दा कम उमेरका बालबालिकाहरूका लागि बाल विकास तथा स्याहार केन्द्र स्थापना र सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ? कति वर्ष भन्दा कम उमेर बालबालिका? 4 वर्ष भन्दा कम, 5 वर्ष भन्दा कम, 3 वर्ष भन्दा कम, 6 वर्ष भन्दा? क्वेसन नम्बर 7 कति वर्ष भन्दा कम? नीति राष्ट्रिय शिक्षा नीतिबाट सोध्न सक्ने यस्तै प्रश्न हो है त। 4 भन्दा कम कि 5 भन्दा कम? ल यसको चाहिँ 5 वर्ष भन्दा कम यसको सही अप्सन छ है। क्वेसन नम्बर 7 को सही अप्सन उत्तर 5 वर्ष भन्दा कम। क्वेसन नम्बर 8 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा कति वर्ष उमेर पूरा गरेका बालबालिकाहरूको लागि प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिने उल्लेख गरेको छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 2 वर्ष? क्वेसन नम्बर 8। 3, 4, 5, 2। यसको सही अप्सन पनि उत्तर ख नै भयो है, 4 वर्ष। क्वेसन नम्बर 9 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुनुपर्ने उल्लेख गरेको छ? यो महत्त्वपूर्ण छ साथीहरु है, हेर्नु होला। प्रारम्भिक बाल विकासको अध्ययन गर्न, शिक्षण गर्न हैन कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुनुपर्ने भनेको छ? राष्ट्रिय शिक्षा नीति 2076 ले कक्षा 8, कक्षा 9, कक्षा 10, कक्षा 11? यसको सही अप्सन त 9 त नहोला नि साथीहरु, 10 है। कक्षा 10 वा सो सर हुनुपर्ने भन्ने कुरालाई जोड दिएको छ राष्ट्रिय शिक्षा नीतिले।
ल क्वेसन नम्बर 10 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा उच्च शिक्षाको नीति निर्देश गर्न कसको अध्यक्षतामा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गर्ने उल्लेख गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076 मा उच्च शिक्षा नीति निर्देश गर्न कसको अध्यक्षतामा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गर्ने उल्लेख गरेको छ। राष्ट्रपतिको, प्रधानमन्त्री, शिक्षा मन्त्री, उपराष्ट्रपति। क्वेसन नम्बर 10, शिक्षा मन्त्री होइन साथीहरु, यसको चाहिँ प्रधानमन्त्री है। यसको सही अप्सन प्रधानमन्त्री हो, बुझ्नु होला है। ल क्वेसन नम्बर 11 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा उच्च शिक्षाको लाभ प्रत्यक्ष रूपमा जनता सक्षम पुर्याउन अनिवार्य स्वयंसेवकीय समाज सेवाको रूपमा सञ्चालन गर्ने नीति रहेको छ। के त राष्ट्रिय विकास सेवा, राष्ट्रिय शिक्षा सेवा, राष्ट्रिय सेवक सेवा, माथिका सबै के सञ्चालन गर्ने नीति रहेको छ त? स्वयंसेवकीय सामाजिक सेवाको रूपमा भनेको छ। क्वेसन नम्बर 11, यसको पनि माथिको सबै होला त? माथिको सबै होइन है साथीहरु। अब यो नीतिमा लेखेको कुरा छ, यसमा चाहिँ राष्ट्रिय विकास सेवा भनेको छ। राष्ट्रिय विकास सेवामा अब उच्च शिक्षाको लाभ प्रत्यक्ष रूपमा जनतासम्म पुर्याउनको लागि अनिवार्य स्वयंसेवकीय सामाजिक सेवाको रूपमा भनेको छ। त्यसै राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने नीति रहेको छ। क्वेसन नम्बर 12 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा विदेशी शैक्षिक कार्यक्रम सञ्चालन अनुमति प्राप्त गरेका शिक्षण संस्थाहरूले स्वदेशी लगानीकर्ता भए कति प्रतिशत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था उल्लेख गरेको छ राष्ट्रिय शिक्षा नीतिमा? 5%, 10%, 15%, 20%? कति प्रतिशत भन्नुहोस् त? क्वेसन नम्बर 12 को सही अप्सन चाहिँ 10% छात्रवृत्तिको प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ। क्वेसन नम्बर 13 को प्रश्न साथीहरु, सेम प्रश्न हो र? विदेशी शैक्षिक कार्यक्रम सञ्चालन अनुमति प्राप्त गरेका शिक्षण संस्थाहरूले विदेशी लगानीकर्ता भए, यही सेम प्रश्न रहेछ। क्वेसन नम्बर 14 मा जाउँ है त। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आजीवन सिकाइ र निरन्तर शिक्षाको केन्द्र बनाउनका लागि प्रत्येक स्थानीय तहमा के को स्थापना गर्ने कार्यनीति रहेको छ भनेको छ। आजीवन सिकाइ अथवा निरन्तर सिकाइ केन्द्र बनाउनका लागि प्रत्येक स्थानीय तहमा के को स्थापना? सार्वजनिक पुस्तकालय, सार्वजनिक वाचनालय, सामुदायिक सिकाइ केन्द्र, माथिका सबै। क्वेसन नम्बर 14, के को स्थापना? आजीवन भनेको छ साथीहरु, आजीवन सिकाइ र निरन्तर शिक्षा केन्द्र बनाउनका लागि। क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नु होला। ल यसको सही अप्सन चाहिँ रहेको छ सार्वजनिक पुस्तकालय बनाउने भनेको छ। प्रत्येक स्थानीय तहमा सार्वजनिक पुस्तकालय स्थापना गर्ने भन्ने कुरा चाहिँ कार्यनीतिमा रहेको रहेछ राष्ट्रिय शिक्षा नीति अनुसार। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को कमेन्ट गर्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 मा अपाङ्गता भएका, अशक्त, घरबाट विद्यालय आउजात गर्न असमर्थ र विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाहरूका लागि कस्तो विद्यालय सञ्चालन गरिने उल्लेख गरेको छ राष्ट्रिय शिक्षा नीतिमा?
समावेशी विद्यालय, आवश्यकतामा आधारित विद्यालय, स्तरीकृत विद्यालय, विशेष विद्यालय। क्वेसन नम्बर 15। अझै 15वटा प्रश्न छन् है साथीहरु, 20-25वटा 25-30वटासम्म कतिवटा प्रश्न। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस् त। ल यसको सही अप्सन चाहिँ समावेशी विद्यालय। समावेशी विद्यालय स्थापना गर्नुपर्ने, सञ्चालनमा ल्याउनु पर्ने भन्ने कुरालाई जोडिएको छ। क्वेसन नम्बर 16 को प्रश्न। राष्ट्रिय शिक्षा नीतिमा निरन्तर रूपमा शिक्षकको पेशागत सक्षमता अभिवृद्धि गर्नको लागि विद्यमान शिक्षक तालिम केन्द्रलाई के का रूपमा विकास गरिने उल्लेख गरिएको छ? प्रशिक्षण केन्द्र, शिक्षण एकाडेमी, समन्वय केन्द्र, तालिम संस्थान। के का रूपमा? क्वेसन नम्बर 16 साथीहरु है। साउन्ड आएको छैन, साउन्ड आउनु पर्ने, साउन्ड छैन भन्नु। क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 16। यसको सही अप्सन चाहिँ शिक्षण एकाडेमी साथीहरु। शिक्षण एकाडेमीको रूपमा विकास गरिने भनेको छ। एकचोटि यो जति नमुना प्रश्नोत्तर हामी आज जोड्छौँ यसलाई चाहिँ सरर हेर्नु होला। अब यो शिक्षा ऐनमा, शिक्षा नीतिमा लेखेका कुरा हुन् हैन, भोग्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। बुझ्नु पर्ने भन्ने हुँदैन, यसमा प्राय भोग्नै पर्ने हुन्छ कि यस्तो कुरा हैन। अब माथि यो अशक्त यस्तासँग समावेशी भइहाल्यो हैन, तर यहाँ शिक्षण एकाडेमी भनेर अब यस्तोलाई चाहिँ शिक्षण एकाडेमी भनेर नाम नै राखेको छ। अब के भन्नु, भोग्नै पर्यो। क्वेसन नम्बर 17। राष्ट्रिय शिक्षा नीति 2076 मा विद्यालय शान्ति क्षेत्रको अवधारणालाई कार्यान्वयन गर्दै शिक्षालयहरूलाई शिक्षण सिकाइ केन्द्र गर्ने थलोको रूपमा विकास गरिने उल्लेख गरेको छ भनेको छ। गर्ने क्षेत्रको अवधारणा कार्यान्वयन गर्दै शिक्षालयहरूलाई शिक्षण सिकाइ गर्ने कस्तो थलोको रूपमा भन्नुपर्ने, यहाँ थोरै छुटेछ साथीहरु। क्वेसन नम्बर 17 मा कस्तो थलोको रूपमा भनेर अथवा डट छुटेछ, अथवा कस्तो भनेर लेख्नुहोस् है, यहाँ बुझ्नु होला। कस्तो थलोको रूपमा विकास गरिनेछ? शान्तिपूर्ण, समावेशी, दण्डरहित र भयरहित। विद्यालय शान्ति क्षेत्र अवधारणालाई कार्यान्वयन गर्दै शिक्षालयहरूलाई शिक्षण सिकाइ गर्ने कस्तो थलोको रूपमा विकास गरिने उल्लेख गरेको छ? शान्तिपूर्ण, समावेशी, दण्डरहित र भयरहित है, भयरहित। क्वेसन नम्बर 17 को प्रश्न। यो चाहिँ सही अप्सन चाहिँ दण्डरहित साथीहरु है। दण्डरहित शिक्षालय शिक्षण सिकाइ थलोको रूपमा चाहिँ विकास गरिने भनेको छ, दण्डरहित। क्वेसन नम्बर 18। राष्ट्रिय शिक्षा नीति 2076 मा निजी लगानीमा सञ्चालित विद्यालयहरूले कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्ने कार्यनीति रहेको छ? 10 देखि 15%, 5 देखि 10%, 15 देखि 20, 10 देखि 20। यसको सही अप्सन के होला? यसो अन्दाजमा मिलाउन सक्नुहुन्छ। क्वेसन नम्बर 18। राष्ट्रिय शिक्षा नीति 2076 ले है निजी विद्यालय निजी लगानीमा छन् भने त्यस्ता विद्यालयले कति प्रतिशत विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्ने कार्यनीति रहेको छ? अस्ति हामीले अनिवार्य तथा निशुल्क ऐनमा पनि पढेका थियौँ हैन, 10, 12, 15 भनेर। 10 देखि 15% है। शिक्षा नियमावलीमा 10, अनिवार्य निशुल्क ऐनमा 10, 12, 15 छ हैन, अनि यसमा चाहिँ 10 देखि 15 भनेर चाहिँ भनेको छ। 10 देखि 15। क्वेसन नम्बर 19 को प्रश्न हेर्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 मा दुर्गम पातलो बस्ती भएका क्षेत्रहरूमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा कस्तो शिक्षण व्यवस्था अवलम्बन गरिने व्यवस्था रहेको छ? ठूला विद्यालय सञ्चालन ल्याउन नसकिने भने
भने अब कस्तो शिक्षणको व्यवस्था अवलम्बन गरिने व्यवस्था रहेको छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, कक्षा शिक्षण। पातलो बस्ती भनेको चाहिँ साथीहरू दुर्गम पातलो बस्ती त्यस्तो भयो खण्डमा। पातलो बस्ती दुर्गम भएको अवस्थामा त विद्यार्थी सङ्ख्या कम हुन्छ, त्यसैले बहुकक्षा शिक्षणको चाहिँ व्यवस्था गरिने रहेको छ। बहुकक्षा शिक्षण। क्वेसन नम्बर 20 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 12 को परीक्षा कसले सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था रहेको छ? राष्ट्रिय शिक्षा नीति अनुसार कसले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, प्रमाणीकरण गर्ने, व्यवस्था गर्ने रहेको छ राष्ट्रिय शिक्षा नीति अनुसार है साथीहरू। राष्ट्रिय शिक्षा नीति अनुसार कसले हो त? सङ्घीयले, सङ्घीय तहले नै भनेको छैन, स्थानीय होइन, प्रदेश होइन, सङ्घीय तहले नै गर्ने भनेको छ। राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्ने त? व्यवस्थापन, प्रमाणीकरण कसले गर्ने? हामीले माथि जोडेका थियौँ 12 को, कक्षा 12 को र कक्षा 10 को चाहिँ कसले सञ्चालन गर्ने, कसले व्यवस्थापन गर्ने, कसले प्रमाणीकरण गर्ने? कुन तहले होला? सङ्घीय, स्थानीय, प्रदेश तोकेकै छैन। कसले होला त? यो चाहिँ प्रदेश तहले है। ठिक छ, प्रदेश तह। क्वेसन नम्बर 22 र चाँडो चाँडो नै गयौँ है साथीहरू। एकजना निन्द्राले मिलाउन सक्नुभयो? क्वेसन नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई कति वर्षमा सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था गरिने उल्लेख गरेको छ? 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा? राष्ट्रिय शिक्षा नीति अनुसार है। यो कति वर्षमा सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था गरिने? टिपिडी अनुसार प्रमाणीकरण तालिमको अनुसार चाहिँ शिक्षक पेशागत प्रारूप अनुसार त फरक हो, 5 वर्ष हो होइन। अब यो अनुसार चाहिँ कति हो? यो अनुसार चाहिँ 2 वर्षमा, 2 वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिने हो। 2 वर्षमा है सर। क्वेसन नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकहरूलाई तालिम दिने पद्धतिमा परिमार्जन गरी कस्ता पद्धति तालिम सञ्चालन गरिनेछ? नीति अनुसार शिक्षकहरूलाई तालिम दिने पद्धति हुन्छ, त्यसलाई परिमार्जन गरेर कस्तो पद्धतिबाट तालिम दिने सञ्चालन गरिनेछ भन्ने उल्लेख गरेको छ। आम्ने सामने, विद्यालयमा आधारित, अनलाइन तथा भर्चुअल, माथिका सबै। क्वेसन नम्बर 23। अब यो चाहिँ मिलाउनु पर्छ साथीहरू, यो चाहिँ मिलाउनु पर्छ। अहिलेको जमानामा आम्ने सामने मात्रै भएर हुन्छ त? अहिलेको जमाना आम्ने सामने फेस टु फेस मात्र हुन्छ त? सरले प्रमाणित त्यो तालिमको कुराहरू सरले भर्खरै पढाउनु भयो जस्तो लाग्यो। आम्ने सामने पनि गर्ने, शिक्षा तालिम केन्द्रमा नै, शिक्षक तालिम केन्द्रमा पनि आम्ने सामने पनि गर्ने 10 दिन, अनि 5 दिन बराबरको विद्यालयमा आधारित स्कुल बेस्ड तालिम पनि दिने, कार्य सञ्चालन गर्न लगाउने नि त, कार्याभ्यास गराउने र अनलाइन तथा भर्चुअल पनि सञ्चालन गर्न सकिन्छ यो जमानामा त। अब त्यसैले माथिका सबै भयो है। त्यो 3वटा तरिकाबाट दिन सकिनेको पद्धति चाहिँ सञ्चालन गर्न सकिने भन्ने छ। आम्ने सामने गर्न मिल्यो, विद्यालयमा आधारित स्कुल बेस्डमा पनि रह्यो र अनलाइन भर्चुअल पनि गर्न मिल्यो भन्ने कुरालाई जोडेको छ विशेष गरी। अब किनभने अब राष्ट्रिय शिक्षा नीतिले अब कोरोना भाइरसको कारणले गर्दा पनि, यी विविध कारणले गर्दा पनि राष्ट्रिय भर्चुअलको कुरालाई जोडेको भन्ने चाहिँ बुझ्नु पर्यो। क्वेसन नम्बर 24 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षामा कुन तहदेखि सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको माध्यमको रूपमा प्रयोग गरिने उल्लेख गरेको छ? अन्तिम 5-6वटा प्रश्न छ साथीहरू, अझै वेट गर्नु होला है। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षामा कुन तहदेखि सूचना तथा सञ्चार प्रविधिलाई
शिक्षण सिकाइको माध्यमका रूपमा प्रयोग गरिने उल्लेख गरेको छ। प्रारम्भिक तह, आधारभूत तह, माध्यमिक तह तोकिएको छैन। शिक्षण सिकाइको लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने, विभिन्न भिडियोहरू देखाएर सिकाउने होइन, विभिन्न मल्टिमिडियाको प्रयोग गर्ने, ती कुराहरू के। त्यसो भए प्रारम्भिक तहदेखि नै हो होइन र। बच्चाहरूलाई त प्रारम्भिक तहका बच्चाहरूलाई चाहिँ अब मजाले सिकाउन सक्यो नि त होइन। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर शिक्षण गर्ने भनेको त्यो एउटा माध्यमको रूपमा भिडियोहरू देखाउने, भिजुअलहरू देखाउने भयो, विभिन्न गेम खेलाउने कुराहरूदेखि लिएर होइन कुरा गर्न सक्यो नि त। त्यसैले प्रारम्भिक तहदेखि नै भयो। क्वेसन नम्बर 25, राष्ट्रिय शिक्षा नीति 2076 कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था रहेको छ? कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था रहेको छ? क्वेसन नम्बर 25 को सही अप्सन 5 वर्षमा रहेको छ साथीहरू है। 5 वर्षमा हाम्रो चाँडो चाँडो नै गयो। मैले चाहिँ धेरैजना मिलाइसक्नुभयो। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षाका विभिन्न विषयहरूमा कस्तो अवधारणा एकीकृत गर्ने उल्लेख गरेको छ? कस्तो अवधारणा एकीकृत गर्ने उल्लेख गरेको छ? स्टेम, स्ट्रेम, स्टेम अनि स्ट्रेम। यहाँनिर बुझ्नुहोस् है, मैले अघि नै एउटा प्रश्न पहिले नै जोडिसकेको छु। त्यही अन्तर्गत चाहिँ इसको चाहिँ सही अप्सन एसटिइएम, स्टिम अवधारणा एकीकृत गरिने भनेको छ है त। क्वेसन नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? यसरी पनि प्रश्न सोध्नु भएको। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? सार्वजनिक विद्यालयलाई अनुदान प्रदान गर्ने, विद्यालय माध्यमिक शिक्षाको समन्वय गर्ने, विद्यालयको नक्साकरण गर्ने, विद्यालयको गुणस्तर अभिवृद्धि योजना बनाउने। सामान्यतः हामी स्थानीय सरकार सञ्चालन पढेको छौँ भने यसलाई चाहिँ बुझ्न सकिन्छ। ल यसको सही अप्सन चाहिँ माध्यमिक शिक्षाको समन्वय गर्ने भन्ने चाहिँ यो चाहिँ पर्दैन। ए पता नहीं कौन दुनिया में नि है सर भन्नुभयो, के भन्नुभयो? तपाईँको नाम लेख्नुहोस् है। भोलिदेखि लेख्नु भएन भने रिमुभ भइन्छ। रिमुभ भयो भने अनि त्यसपछि चाहिँ जोडिन पाउनुहुन्न 2 दिनसम्म। पता नहीं कौन दुनियाँमा में नि है सर भन्नुभयो। कुन दिनमा छु सर म पता नहीं भन्नुभएको छ। तपाईँले नाम लेख्नुहोस् है रेडमीवाला। ल क्वेसन नम्बर 28, अन्तिम 3वटा प्रश्न। टिबिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेशागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो भनेको छ? तालिम कार्यशाला गरेर, स्वाध्ययन अभ्यास गराएर होइन, शिक्षण सुधारको योजना बनाएर र शैक्षिक परामर्श दिएर। क्वेसन नम्बर 28, यसको चाहिँ सही अप्सन चाहिँ अब शिक्षण सुधार गर्यो भने चाहिँ विद्यार्थीको मौजुदा सिकाइहरू होइन, उनले चाहिँ सिक्न थालेको कुराहरू ती सिकाइलाई चाहिँ तपाईँको उपलब्धि स्तरलाई अगाडि बढाउनको लागि चाहिँ सहयोग पुर्याउँछ। त्यसै शिक्षण सुधार योजना बनायो। र क्वेसन नम्बर 29 अन्तर्गतको प्रश्न छ। अन्तिम 2टा प्रश्न छन् साथीहरू। 15औं योजनाले शिक्षा सम्बन्धी कतिवटा नीति लिएको छ? 15 योजना छन् अहिले लागू भएको होइन। टिबिटी भनेको के हो सर भन्नुभएको छ। टिबिटी भनेको सरकारले भन्नु भएन। टिबिडी भनेको टिबिडी त्यो टिचर डेभलपमेन्ट ट्रेनिङ भनिन्छ। टिबिटी र डी भन्ने
15 योजनाले शिक्षालाई 15 योजनाले शिक्षा सम्बन्धी कतिवटा नीति लिएको छ त? 1 वटा, 3 वटा, 5 वटा, 7 वटा? क्वेशन नम्बर 29 शिक्षा सम्बन्धी लिएको नीति कतिवटा छ 15 योजनाले? 5 वटा हो र? 1 वटा होइन र? पास भन्नुभएको छ 1 वटा नीति हो है। अन्तिम प्रश्न शिक्षा नीति कार्यान्वयन नहुने मुख्य कारण कुन हो? शिक्षा नीति कार्यान्वयन नहुने मुख्य कारण कुन हो? यथार्थपरक तथ्याङ्क र सूचना बिना नीति बन्नु, अनुगमन तथा मूल्याङ्कन हुनु, नीति निर्माण सरकारवालाहरूको सहभागिता हुनु, प्राथमिकरण गरिनु, के होला भन्नुहोस् त सर? क्वेशन नम्बर 30 को प्रश्न साथीहरु है। ल यसको सही अप्सन चाहिँ यथार्थपरक तथ्याङ्क र सूचना बिना नीति भन्नु भन्छ। ल आज हामीले यति नै प्रश्नहरू जोड्यौं साथीहरु है। यसको नोटहरू तपाईहरुलाई फोटो गराइदिएको छु। सो नोटहरू पनि हेर्नु होला।